चीनमा आज बिहान गएको भूकम्पबाट ज्यान गुमाउनेको संख्या 53 जना पुगेको छ। नेपाल चीन सिमाना तिब्बतको दिङ्गे काउन्टीमा गएको भूकम्पमा परि अरू 62 जना घाइते भएका चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। भूकम्पबाट केही घरमा क्षति पुगेको खबरमा उल्लेख छ। राष्ट्रपति सी जिनपिङले भूकम्पपछि भत्किएका संरचनामा फँसेका नागरिकको ज्यान जोगाउन र हताहत कम गर्न सबै प्रकारका उद्धार प्रयास गर्न सेना र उद्धारकर्मीलाई निर्देशन दिनुभएको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव तथा केन्द्रीय सैन्य आयोगका अध्यक्ष समेत रहेका सीले घाइतेको उपचारका लागि सक्दो प्रयास गर्न निर्देशन दिनुभएको हो। उहाँले प्रभावित प्रकोप रोक्न प्रभावित बासिन्दाहरूलाई उचित रूपमा पुनर्स्थापना गर्न र उद्धार पछिको कामलाई प्रभावकारी रूपमा सञ्चालन गर्न पनि आग्रह गर्नुभएको छ। सिन्हाका अनुसार आज बिहान नेपाल चीन सिमाना तिब्बतको दिङ्गे काउन्टीमा 6.8 म्याग्निच्युडको भूकम्प गएको थियो। नेपालको राष्ट्रिय भूकम्प मापन केन्द्रले भने भूकम्पको तीव्रता 7 म्याग्निच्युड रहेको बताएको छ। यसैबीच चीनमा पटक पटक भूकम्पहरू गइरहेका छन्। यसैबीच चीनको सिगात्से केन्द्रबिन्दु भएर गएको भूकम्पका कारण नेपालमा पनि सामान्य क्षति भएको छ। भूकम्पको धक्का काठमाडौँ उपत्यका सहित पूर्वी र मध्य नेपालमा महसुस भएको थियो। भूकम्पले ठूलो क्षति नपुर्याए पनि सामान्य क्षति पुगेको गृह मन्त्रालयले जनाएको छ। प्रदेश प्रहरी कार्यालय विराटनगरले सोलुखुम्बु, सङ्खुवा, सभा, ओखलढुङ्गा र ताप्लेजुङमा भूकम्पले 6वटा घरमा क्षति पुगेको जनाएको छ। यसैगरी काठमाडौँको सिउचा टारमा एकजना व्यक्ति घरको छतबाट हाम फाल्दा घाइते भएका छन्। यस्तै बाराको कलैया उपमहानगरपालिका वडा नम्बर 1 को त्रिचन्द्र माविका कक्षा 7 र 8 मा पढ्ने 11 जना विद्यार्थी बेहोस भएका छन्। सामान्य उपचारपछि उनीहरू घर फर्किएका छन्। प्रहरीले क्षतिको विवरण सङ्कलन भइरहेको जानकारी दिएको छ।